टीवी डिजिटल दुनिया नमस्कार ठुलो पर्दा टिभीमा तपाईलाई स्वागत छ म जीवन पराजुली उपस्थित भएको छु आज एउटा विशेष कुराकानी लिएर आएको छु हुन त हाम्रो विशेष कुराकानी हुन्छन् हरेक कुराकानी किनभने हामीले हरेक विषयवस्तु उठाइरहेका हुन्छौँ आज एउटा व्यक्तिगत जीवन र चलचित्र जीवनको कुराकानी लिएर आएका छौँ निर्देशक निश्चल बस्नेतसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ उहाँले लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा दिनुभएको योगदानका बारेमा कुरा गर्नेछौँ उहाँ चलचित्रमा आउन खेप्नुभएका सङ्घर्षका कुराकानी गर्नेछौँ व्यक्तिगत जीवन सङ्घर्षका कुराकानी गर्नेछौँ र चलचित्रसँग सम्बन्धित अन्य कुराकानी पनि गर्नेछौँ स्वागत छ निश्चलजी ठुलो पर्दा टिभीमा हजुर धन्यवाद कस्तो चल्दैछ अहिले चलचित्र लाइफ चलचित्र लाइफ त अलिकति त्यति धेरै एक्टिभ भएको छैन होइन फिल्म रिलिजको तर्खरहरू पनि छ सँगसँगै अब फ्युचर प्लानहरू पनि चलिरहेको छ त्यस्तै छ ठिक ठिकै मात्रै छ दुई रुपियाँ रिलिजको क्रममा छ होइन हिरो पनि भन्नुभएको छ निर्देशकसँगै निर्मातासँगै कस्तो फिल भइरहेको छ अहिले पनि सुरु सुरुमा लाज लाग्थ्यो मलाई होइन जब कबड्डी रिलिज भइरहेको थियो या फिटक्री रिलिज भइरहेको थियो आफूले आफूलाई पर्दामा हेर्नु भनेको चाहिँ एकदमै अप्ठ्यारो चिज थियो होइन अहिले आएर युज टु भइरहेको छु र अप्ठ्यारो मानेर गर्दाखेरि चाहिँ गाह्रो नै लाग्दो रहेछ त्यसलाई सजिलो रूपमा हेरेर चाहिँ एउटा एक्टरको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ सुधार्ने सक्ने ठाउँ धेरै र गर्नुपर्ने मेहनतहरू पनि अझ देखिँदो रहेछ त्यो हिसाबले लिन थालेको छ आजकल चाहिँ जस अलिकति कम्फर्टेबल छु जे होस् फिल्म निर्देशन गर्दा र अभिनय गर्दाको फरक कुरा गर्नु पर्दाखेरि होइन जसरी कलाकारलाई तपाईँले यो गर त्यो गर भन्नुहुन्छ नि र आफैले अर्कोले आफैलाई अरूले यो गर त्यो गर भन्दाखेरिको चाहिँ कस्तो भिन्नता पाउनुभयो तपाईँले भिन्नता एकदम नै हुन्छ क्या आफूले निर्देशन गर्दाखेरि चाहिँ आफ्नो सोचलाई कलाकारको माध्यमबाट उतार्ने होइन अनि आफू एक्टिङ गर्दाखेरि चाहिँ अर्काको सोचलाई चाहिँ त्यो आफूले उतारिदिनुपर्ने हुन्छ क्या त्यहाँनिर किनभने त्यही फिल्ममा म निर्देशक भएर म एक्टिङ गरिरहेको भए चाहिँ मेरो सोच अर्कै हुन्थ्यो होला तर अरू नै डाइरेक्टर भइसके पछाडि उहाँहरूको सोच के छ बुझ्नु पऱ्यो र त्यो सोचलाई चाहिँ मैले एक्जिक्युट गर्नु पऱ्यो अनि त्यो नहुन्जेलसम्म चाहिँ पेलाएर आउनुहुन्छ अनि त्यो मैले उहाँले भने ल ठिक ठिक गऱ्यो भनेर भन्दा भन्दै पनि कति ठाउँमा चाहिँ गरि नै क्या हो भन्ने डर चाहिँ हुँदो रहेछ क्या त्यो चाहिँ त्यो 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 चिज चाहिँ मलाई अझ पनि हुन्छ होइन त्यो फरक चाहिँ छ क्या एक्टर तर त्यो एक्टिङ गरेर चाहिँ डाइरेक्टरलाई चाहिँ म डाइरेक्टर जो छु भित्र त्यसलाई चाहिँ एकदम धेरै हेल्प भइरहेछ कि सानसानो चिजहरू एक्टरले के चिजमा चाहिँ खोज्नुपर्ने रहेछ होइन उसको के चिज खोताल्दाखेरि चाहिँ मैले खोजेको चिज आउँछ भन्ने कुराहरूको अलिअलि आइडिया चाहिँ मैले पाइरहेको छु भनेपछि अब अर्को फिल्म तपाईँले निर्देशन गर्दाखेरि चाहिँ आफूले पहिला गरेका गल्तीहरू पनि पुरिन्छन् अब पुरिन्छन् र नयाँ पनि थपिन्छन् होला सायद होइन त्यो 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 चिज चाहिँ भइ नै राख्छ जस्तो लाग्छ क्या मलाई होइन नयाँ पुरानो मिस्टेक्सहरू कम गर्दै गयो नयाँ के आइरहन्छ हत्तपत्त पाइँदैन कम होस् मिस्टेक्सहरू लगभग पाँच छ वर्ष अगाडि तपाईँले फिल्म निर्देशनमा डेब्यु गर्नुभयो होइन लुटबाट त्यतिखेर परिवेश नै अर्कै थियो नेपाली चलचित्र उद्योगको होइन एउटा अर्कै बाटोमा थियो जब तपाईँको चलचित्र लुट आयो त्यसपछि युवा पुस्ता माझ नेपाली चलचित्र बल्ल परिचित भयो भने पनि भनिन्छ होइन धेरै धेरै ठुलो स्केलमा भएको ठाउँमा ठुलो स्केलमा होइन कस्तो परिवर्तन पाउनु भएको छ त्यो समयदेखि आज यो समय आफू अभिनय आफू एउटा मुख्य कलाकार भन्ने बेलासम्म आउँदाखेरि परिवर्तन त एकदम नै पाछु होइन हामीले बनाउने प्रोसेसमा पनि एक्सपेरिमेन्टहरू एकदम धेरै भइरहेछन् र अप्रोच पनि विभिन्न थरीका मान्छेहरूले विभिन्न सोच राखेर गरिरहनु भएको छ र सँगसँगै दर्शकको उल्लेखनीय साथ जसलाई चाहिँ कुनै एउटा समयमा नेपाली फिल्मको दर्शक होइन भनिन्थ्यो नि अहिलेको सबैभन्दा प्राइम र धेरै दर्शक नै त्यही जमात हुनुभएको छ त्यो भनेको नेपाली फिल्मले पाइरहेको साथ हो त्यो भनेको नेपाली फिल्मले पाइरहेको विश्वास हो उहाँहरूले चाहिँ हामीहरू जो त्यही माहौलबाट त्यही भिडबाट निक्लिएर आएर फिल्म बनाइरहेछौँ उहाँहरूलाई दिइरहनु भएको तपाईँहरूले गर्नुहोस् है केही अनि हामी तपाईँहरूलाई सपोर्ट गर्नलाई हामी छौँ भन्ने किसिमको हौसला हो सो त्यो त्यो हिसाबले हेर्ने हो भने चेन्जेस आइ पनि रहेछ होइन र सायद कन्टेन्टको हिसाबले कति चिजहरू चित्त बुझ्दो पनि भइरहेको पनि छैनन् सँगसँगै होइन फिल्मलाई एकदम अलिकति निहालेर हेर्ने हो भने हाम्रो फिल्म इन्डस्ट्री कता गइरहेछ र हामीले कस्तो खालको फिल्म निर्माण गर्न खोजिरहेछौँ भनेर एकदम वैचारिक हिसाबमा सोच्ने हो भने चाहिँ अझै पनि हामी खोज्दै नै छौँ भन्ने नै छ क्या तर त्यतिखेर चाहिँ खोजिरहेको पनि थिएनौँ क्या जे छ अगाडि त्यही जे छ त्यही चलिरहेको थियौँ अहिले आएर एटलिस्ट हामी खोज्दैछौँ कि नेपाली फिल्म कस्तो हुनुपर्छ भन्नेको बारेमा कुरा त भइरहेछ र कुरा सँगसँगै काम पनि आइरहेछ क्या त्यसले देशमा मात्रै होइन कि विदेशमा पनि अब प्रेजेन्स देखाउन थालिसक्यो
इन्टरनेसनल फेस्टिभल्सहरूमा अवार्ड जित्न थालेपछि प्रेजेन्स देखाउन थालेपछि थोरै मात्रामा होला तर हलमा पनि रिलिज भएको छन् एक दुईवटा पाइला त चालियो नि त सो त्यो हिसाबले चेन्जेस एकदम धेरै छ र यसलाई पोजिटिभ रूपले लियो भने हामी केही समय पछाडि चाहिँ एउटा कतै न कतै चाहिँ पुग्छौँ जस्तो लाग्छ तपाईँका सङ्घर्षका कुराहरू बाहिर आएका छन् होइन जतिखेर तपाईँले चलचित्रको स्क्रिप्टलाई सिरानी हालेर बस्नु भएको थियो सिरानी हालेर सुत्नु भएको थियो लामो समयसम्म परिवर्तनकारी रहेछ नि त होइन आखिरीमा फाइनल्ली नतिजा आउँदाखेरि त्यो थाहा भयो तर बिचमा जुन प्रडक्सनको कुरा थियो ती कुराहरू मिलिरहेको थिएनन् होइन कति कस्तो सङ्घर्ष रह्यो है तपाईँको सुन्दा अचम्म लाग्छ निश्चल बस्ने जस्तो मान्छेले पनि यति सङ्घर्ष गरे होला र भन्ने होइन यो अनि एउटा समय यस्तो थियो होइन जतिखेर चाहिँ अब यो फिल्म इन्डस्ट्रीमा लाग्छु भनेकै मेरो कारण त्यही थियो कि मैले यो सधैँ जसो भनिरहने कुरा होइन म आफूलाई मनपर्ने फिल्म कसैले बनाएन त्यही भएर म आफै बनाउन आएको भनेर नै भन्थेँ र त्यो समय यस्तो थियो कि जतिखेर चाहिँ त्यो मैले असिस्ट गरिरहेको फिल्महरू या काम गर्न खोजिरहेको फिल्महरू त्यो बेलाको मेकर्सहरूलाई मैले मेरो प्लट सुनाउँदाखेरि होइन मैले मेरो स्टोरी सुनाउँदाखेरि उहाँहरूले एक कानले सुने अर्को कानले उडाइदिनुहुन्थ्यो होइन उहाँलाई त्यो कहाँ यस्तो बनाउने यो फिल्म भनेर भन्नुहुन्थ्यो क्या मलाई अहिले उहाँहरू नै हुन्छ नि मैले त्यही स्क्रिप्ट जुन आजभन्दा 5-6 वर्ष अगाडि मैले बोकेर हिँडिरहेको स्टोरी थियो नि त्यही स्टोरीमा फिल्म बनाउन भनेर पनि आइरहनु भएको छ उहाँहरू सायद परिवर्तन चाहिँ यहाँ देखिएको छ कि त्यतिखेर उहाँहरूले विश्वास किन गर्नु भएन भन्दाखेरि चाहिँ यस्तो चिज त चल्दैन नि यस्तो चिज त फिल्म होइन नि भन्ने सोच जुन थियो नि सायद हो त्यो मानसिकता हाम्रो त्यतिखेर रङ थियो होला क्या अहिले आएर त फिल्म भनेको फिल्म हो कुन हिसाबले पस्किने त त्यो तपाईँमा भर पर्ने कुरा हो नि त भन्ने मेन्टालिटी हाम्रो सोच समय परिवर्तन हुँदै हाम्रो सोच परिवर्तन हुँदै कहाँ पुगिसक्यो हामीले चाहिँ फिल्मलाई चाहिँ त्यही एउटै चिज जे समातेर बसेको थियो त्यसैलाई मात्रै समातेर लिएर बसिराख्यौँ प्रब्लम त्यो भयो त्यसले गरेर पनि हो जस्तो लाग्छ अनि यो परिवर्तन यहाँ हेर्दाखेरि आफूले गरेको स्ट्रगल त यसो हेर्दा त मैले गरेको स्ट्रगल त केही पनि होइन जस्तो लाग्छ क्या गरियो त्यतिखेर हो भोक भोकै कुदियो बिहान हिँडेको मान्छे राति फर्कियो एक त कालो मान्छे घाममा डढेर फर्केर आउँदा टिलिल्ल टल्किने हुन्थ्यो तर मलाई सिक्ने भोकले चाहिँ दौडायो गरायो यो सबै चिज मलाई काम सिक्नु थियो छोटो समयमा धेरै चिज कसरी सिक्न सकिन्छ भनेरै कुदिरहेको थिएँ म त्यतिखेर अनि धेरैजनालाई रुचाउनु हुन्थेन क्या म यसरी लाग्दा मेरो घर परिवारबाटै रुचाउनु हुँदैन थियो साथीभाइहरूले पनि के फिल्ममा लागिरह होला भनेर भन्थे होइन अनि फिल्म बनाउँदाखेरि पनि विश साथ पाइने हो कि पो होइन होइन यत्रो त बनियो होइन सोच नयाँ राखियो अलिकति नयाँ त नभनौँ चलिरहेको भन्दा भिन्न सोच राखेर आइयो त्यो आइरहँदाखेरि चाहिँ सबै चिज ठिकमा गयो ठिक ट्र्याकमा आइदियो भने त राम्रै हुन्छ होला नि भन्ने अलिकति सानो आशय कता कता हुन्थ्यो क्या अनि अहिले आएर यो फेजमा आइपुग्दाखेरि चाहिँ लाग्छ कि त्यतिखेरको जुन भोक थियो त्यो भोकले नै सायद आजको दिन देखायो होइन र बिचमा आएर म अलिकति भड्किए पनि जस्तो लाग्छ मलाई होइन त्यसले गरेर चाहिँ सायद म आफैमा भएको अलिकति जुन क्षमता थियो त्यो त्यो पुरै क्षमता बाहिर देखाउन पाइनँ कि आफ्नै फिल्मभन्दा मलाई लागेको कुरा हो क्या यो कुराहरू सायद अब बिस्तारै त्यो चिजहरू एटलिस्ट अलिकति रियलाइजेसन भएको छ जस्तै म बिचमा हाम्रो रविन सुब्बा दाईसँग पनि बसेँ क्या अनि रविन दाईसँग बस्दाखेरि चाहिँ अब तिमी देशको त हिट मान्छे हौ होइन तिमीलाई के भन्नु गरिरहेको चिजहरू ब्लकबस्टरै भइरहेछ नि तिम्रा सबै तर तिमीमाथि एउटा जिम्मेवारी पनि छ है तिमीले ब्लकबस्टर मात्र बनाउने कि फिल्मलाई एउटा बाटो पनि देखाउने हो होइन आउने पिँढीलाई पनि तिमीले बाटो पनि देखाउने हो भन्ने जस्तो कुराहरू पनि भएको थियो होइन तिमी आफूले आफूले इभ्यालुएट गर है मैले तिमीलाई भन्दाखेरि चाहिँ तिम्रो कुरा काटेको तिम्रो खेद खनेको जस्तो पनि हुन्छ भन्ने कुराहरू भयो दाईसँग बस्दाखेरि एकदम त्यो वैचारिक लेभलको कुराहरू भएको थियो क्या अनि म भने नवीन दाईकै कुराहरू सुनेर यो फिल्म इन्डस्ट्रीमा सिकेर केही चिजहरू म आएको हो अनि अहिले उहाँले भनिरहँदाखेरि फेरि त्यही कुरा रिमाइन्ड भयो कि जुन किसिमको भोक बोकेर आएको मान्छे थियो अहिले त्यो भोक हराइरहेछ भनेर भनिदिँदाखेरि जसँग भएको थिएँ म यसो आफ्नो आफूले गरेको कामहरू सम्झेँ हो साँच्चै नै बिचमा म कतै हराएँ कि होइन जुन हुन्छ नि यस्तो फिल्म चल्छ या यस्तो गर्नुपर्छ यति बिजनेस हुनुपर्छ भन्ने एउटा समयको ट्रेन्ड थियो त्यही ट्रेन्ड चाहिँ अहिलेको मोडर्न भर्सनमा तिमी भइरहेछौ है भनेर भनिदिँदाखेरि म जसँग भएको थिएँ कि त्यतिखेर मैले फिल्म केको लागि बनाइरहेको छु नै मैले बिर्सेँ कि त्यो त्यो फिलिङहरू आएको थियो क्या मैले पाउँछौँ अब तपाईँको निर्देशनमा हामीले फिल्म निर्देशनमा त अब मैले दुईवटा प्लान गरिरहेको छु एउटा चाहिँ जुन हाम्रो कुमार कटेलहरू हुनुहुन्छ होइन
जुन भद्रगोल सिरियल बनाउने टोलीहरू हुनुहुन्छ उहाँहरूसँग कुरा भएको छ, उहाँहरूले ल्याएको आइडियामा चाहिँ मलाई एउटा पर्पजको लागि चाहिँ त्यो चिज गर्न मन लागेको। अनि प्लस अर्को एउटा छ जुन नाम चाहिँ नभनिहालौँ मैले, होइन नाम भन्दाखेरि यहाँ धेरैले अरूले गरेर रेजिस्टर गरिदिने दिनहरू आएछन्, खासमा अर्को नाम गर्नु प्रब्लम छैन, तर त्यो नाम एकदम मलाई मजा लागेको नाम छ क्या, त्यसले फिल्मको एसेन्स एकदम राम्रो दिन्छ। अनि त्यो जस मेरो फिल्म हेरेर म धेरै नभनौँ थोरै मान्छेलाई भए पनि इन्सपायर गर्न चाहन्छु। अनि मेरो अब आउने पहिलो फिल्म, पहिलो भन्नाले अब नेक्स्ट फिल्मले चाहिँ एउटा एक किसिमको सामाजिक मेसेज दिने प्रयास गरेको छु भनेपछि त्योभन्दा पछाडि बन्न लागेको अर्को फिल्मले चाहिँ मलाई इन्सपायर गर्नु छ। भनेपछि जो हास्य कलाकारहरू हुनुहुन्छ हास्य रश्मि बनाउनुहुन्छ फिल्म, फिल्म त कमेडी हुने कमेडी नै हो होइन, अनि तर त्यही हो कि सबैलाई त्यही भ्रम त्यही होला कि अब उहाँहरू कलाकार लिएर यो गर्ने, उहाँहरूले बनाउनु लागेको आफै गर्ने होला, अब त्यसरी उहाँहरूले लिबर्टी सबै मलाई दिनुभएको छ, उहाँहरू प्रड्युसरको रूपमा हुनुहुन्छ होइन, अनि लिबर्टी पुरै मलाई दिनुभएको छ, को कलाकार चयन तपाईँले नै गर्ने हो, स्क्रिप्ट जबसम्म चित्त बुझ्दैन तबसम्म नै हामी काम गरिरहने हो भन्ने किसिमको लिबर्टीहरू दिनुभएको छ। त्यो हिसाबले पनि मलाई त्यो फिल्म चाहिँ रमाइलो हुँदाहुँदै पनि केही एसेन्स बोक्छ होला सायद हाम्रो समाजको भन्ने लागिरहेको छ, अनि त्यो हिसाबले गर्नु तपाईँको अब लुट ताका नै फर्काउँ अलिकति होइन, जुन कुराहरू मैले अघि पनि अलिकति उक्काएँ, जसरी तपाईँले लामो समयदेखि स्क्रिप्ट बोकेर हिँडिरहनु भएको थियो, चलचित्र बनाउनु पाउनु भएको थिएन होइन, त्यहाँ के समस्या थियो लगानीको? लगानीको त थियो नै होइन, सँगसँगै त्यसलाई फिल्म त बनाउने होइन, तर बनाएर सयजनाले देखाएर मात्र त केही भएन नि भन्ने डर पनि थियो क्या, हामीले यतिसम्म गराएको थियौँ त्यतिखेर चाहिँ, यो फिल्म कसैले लिएन भने पनि न डिस्ट्रिब्युटर चिन्छौँ न कोही प्रड्युसर चिन्छौँ, चिनिहाले गर्ने नि विश्वास गर्दैनन्, अनि आफै लगानी गर्ने हो भनिसके पछाडि बुवाहरूसँग अलिकति हेल्प माग्यो, बुवाले सहयोग गर्नुभयो त्यतिखेर, र सबै कुराहरूले चाहिँ अलिअलि अलिअलि मिल्दै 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 मार्दाहरू भेट हुनु, त्यस पछाडि गएर बाकी प्रडक्सनको पब्लिसिटीकोमा चिन्ता हामीले लिन कम हुनु, अनि डिस्ट्रिब्युसन पनि उहाँहरूले लिनु, र अब चाहिँ नेपालभरिको हलहरूमा लाग्छ है भनेर आउनु, त्यस पछाडि विदेशहरूमा माग बढ्नु, र विदेशहरूमा पनि मैले एउटा स्ट्यान्ड त्यतिखेर के लिएको थिएँ, सिनेमा हलमा लाग्छ भने लाग्छ नत्र डिभिडीमा म फिल्म दिन्न, त्यति भन्दाखेरि आजको दिनमा आएर चाहिँ नेपाली फिल्म विदेशमा बस्नेले पनि सिनेमा हलमा हेर्न पाइरहेछन्, यो प्रोग्रेस देख्दाखेरि खुसी पनि लाग्छ होइन, तर त्यो स्ट्रगल त्यो सम्झिँदाखेरि होइन एक झट्कामै सोचेको चिजहरू आयो, अब त्यो झट्का चाहिँ बारम्बार लगाइरहनु पर्ने जरुरी देखेँ मैले, होइन सायद त्यो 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 फरक छ क्या त्यो समय र यो समयमा अहिले सोद्धाखेरि पनि होइन पुगे पनि अहिले सजिलो छ, फेरि धेरै मेकरहरू आउनु भएको छ, धेरै निर्देशक आउनु भएको छ, अलिकति नयाँ ल्याउने बित्तिकै चल्ने रहेछ भनेर सिधा आउनुहुन्छ, सङ्घर्ष गर्ने हुन्न थाहा हुँदैन ती कुराहरू, जुन ट्रेन्ड तपाईँले बसाल्नु भएको थियो नयाँ कन्सेप्ट त्यसपछि बस्यो, त्यो श्रेय तपाईँलाई नै जान्छ, त्यसपछि परिवर्तन भएको नेपाली चलचित्र होइन पक्कै पनि भएको कुरा गर्न हामीलाई पनि कुनै त्यस्तो अप्ठ्यारो छैन। तपाईँलाई कुनै याद छ त्यस्तो दुःखको दिन तपाईँले चलचित्रको लागि होइन, मेरो सबै कुरा चलचित्र हो म निर्देशक बन्छु भनेर हिँड्दाखेरि होइन एकदमै पीडा भएको के मनमा, म किन यो क्षेत्रमा आउन चाहन्छु भनेर कुनै दिन धिक्कारेको क्षण, त्यो दुःखको क्षण तपाईँलाई याद छ कुनै? म त त्यसरी त सोचिनँ कहिले पनि होइन, त्यति बेला मैले यस्तो पोजिटिभ सोचमा थिएँ कि म जसरी भए पनि यो फिल्डमा छिर्ने हो, कोही पनि मान्छे चिन्दिनँ म त्यतिखेर फेरि होइन, साथीको कनेक्सन लगाएर हुन्छ, कोही फिल्म मेकर त चिने होला नि कोही न कोही साथीले, चिया बोक्ने काम दिँदै पनि हुन्थ्यो बरुको, त्यो त्यो चिया बोक्ने कामको लागि पैसा तिर्नुपर्छ नि, बरु पैसा तिरेर भयो भने छिर्छु, मलाई सिक्ने काम म के सिक्छु त्यहाँ गएर, म के सिक्छु मलाई थाहा छ, कसैले मलाई युनिटमा छिराइ मात्र दिए हुन्थ्यो भन्ने दिन पनि थियो क्या, अनि त्यस्तो दिनबाट सुरुवात गरेको, अनि त्यो त्यस्तो हिसाबले आएको मान्छेले चाहिँ मलाई हुन्छ नि यो बेकारमा लागेको थियो यो फिल्डमा भने, यसरी चाहिँ फिल्म कहिले पनि आएन, मलाई चाहिँ अझै गर्नु छ केही गर्नु छ भन्ने लागेको थियो होइन, सबभन्दा मलाई एकदम हुन्छ नि हामी राइट ट्र्याकमा छौँ र मेरो साथीहरू कतिको सपोर्टिभ छन् रहेछन् भन्ने कुरा एकदमै मनबाटै फिल भएको चाहिँ हामी लुट सुटिङ गरिरहेकै बेलामा थियो क्या, त्यतिखेर सुट गरिरहेको थियौँ भने एकदम जसो तसो गरेर पैसा लिमिटेड पैसा छ, लिमिटेड टाइम छ, हाम्रो स्केड्युल पनि लिमिटेड बनाएको छौँ, अनि त्यो हिसाबले यस्तो दुःख सुख जे जसरी हुन्छ फिल्म सुट गरिरहेको थियौँ क्या, अनि गरिरहँदाखेरि एक अब हुन त स्वामी भनेर हामी भन्छौँ भने अर्जुन कार्की जो मेरो साथी पनि हो होइन, ऊ चाहिँ प्रडक्सन हेरिरहेको थियो उसले, अनि हामी सुट गरिरहेको थियौँ बेलुका नाइट सुटमा फाइट थियो, भोलिपल्ट पनि अरू तिन चार दिन अझ बाँकी थियो सुटको लागि होइन, अनि माधव दाहरू त्यतिखेर भ्यालीभन्दा बाहिर कहाँ जानुभएको थियो,
हामी सुट गरिरहेको छ त्यो दिनभरिको सुट बेलुका 5 बजेतिर सकिसक्दाखेरि लगभग हामीसँग भएको प्रडक्सन खर्च सबै नै सकिसकेको थियो कि त्यो चाहिँ पैसा छैन भनेर उसले मलाई कहिले पनि थाहा दिएन कि उसले मिलाइ नै रहन्थ्यो कता कता के गरेर अनि त्यतिखेर चाहिँ उसले पनि कहीँबाट मिलाउन नसकेपछि मात्र आएर मलाई भन्यो दाइ आजको सुट चाहिँ बेलुकासम्म सिद्धेला त्यस पछाडि चाहिँ हामीसँग पैसा छैन अनि सुट अझै 5-6 दिन बाँकी छ हाल्दाहरू उता जानुभएको छ पैसा मिलाउने सम्भावना एकदम कम छ के गर्ने भनेर भन्यो अनि त्यो भनिसके पछाडि म पुरै ब्ल्याङ्क भयो क्या त्यतिखेर अन्त सुटको सुट लागिरहेको त्यतिखेर निगम आयो तिमी एकछिन रेस्ट गरेर तिम्रो अलिकति टाइम लाग्छ यो गर्न म यो सिन म हेरिदिँदै गर्छु भनेर उसले त्यो सर्टहरू लिन थालेँ त्यहाँनिर अनि म स्वामीसँग छुट्टै बसिरहेको थिएँ होइन उसले आएर एकछिन भन्यो अनि स्वामी अर्जुन यस्तो मान्छे उसले चाहिँ जे चिज पनि यस्तो पोजिटिभ मान्छे छ कि जे चिजलाई पनि हुन्छ नाइ त उसले कहिले पनि भन्दैन कि हुन्छ म मिलाउँछु अनि म त्यस्तो चिन्ता भइरहेको छु मेरो एकाउन्टमा कति छ अलिकति पैसा त होला त्यहाँनिर त्योसँग भनेर अनि म मिलाउनुतिर सोध्दै थिएँ मेरोमा यति छ होला है अब अलिकति बाँकी चाहिँ यो चिजबाट यहाँबाट ल्यायो भने यति पैसा हुन्छ भनिसकेपछि त्यति भयो भने म 2 दिन कटाइदिन्छु दाइ बाँकी पैसा म म्यानेज गर्छु म चाहिँ अनि मेरो यताबाट आउनु चाहिँ यहाँमा भनेर चाहिँ आफैले नै उसले म्यानेज गर्न थालेँ क्या मैले अलिकति मात्र पैसा यो गरिदिँदाखेरि अनि आफ्नो पैसा घरबाट मागेर ल्याएर हालेर सुटिङ सुचारू गराएको थियो क्या त्यतिखेर फिल भएको थियो कि साथीहरू चाहिँ हाम्रो त्यो म एक्लैले मात्र यो फिल्म गतिलो बनाऊ भनेर सोचिरहेको होइन रहेछु सबै नै उत्तिकै नै लेभलमा लागेको रहेछ म उता सुटिङ गर्दा गर्दै मेरो टाउको एकदमै दुखेर म त्यहीँ हस्पिटलमा सुताइदिएँ मलाई 2-3 घन्टाको लागि तर त्यो बिचमा नै सुटिङ रोकिएन कि म उता लागिरहेको छु सबैलाई थाहा थियो त्यो सिन कसरी खिच्ने हो चेसको पोर्सनहरू भइरहेछ होइन कसरी गर्नुपर्ने निगम एकरो लागेको लागि छ प्रवीण साङ्गो एकरो लागेको लागि छ स्वामी एकरो लागेको लागि छ पुरुदय उत्तिकै एनर्जीमा हुनुहुन्छ होइन हामी यो खिच्दै गर्छौँ तिमी त्यहाँ गएर टाउको जोचाएर आऊ त्यो ठिक भइसकेपछि फेरि आएर गर्नुपर्छ अनि फर्केर आउँदाखेरि पनि सुट भइरहेको थियो एक सर्ट पनि रोकेको थिएन क्या सबैलाई त्यो एनर्जी त्यो थियो कि त्यो सम्झिँदा चाहिँ मलाई एकदमै खुसी लाग्छ क्या दुःखको भन्ने कुरो त अहिले आएर बरु लाग्छ क्या सायद मैले कति साथीहरू छुट्याएँ पछाडि नै होइन साथीहरूलाई साथ दिन सकिनँ कि जस्तो पनि टाइम टाइममा लाग्छ क्या तर त्यस्तो फिल्म यो छोडेर जान्छु भन्ने चाहिँ अहिलेसम्म सोच आएको छैन नआओस् पनि कि तपाईँले केही कलाकारहरू इन्डस्ट्रीमा चिनाउनु भयो पहिला काम गरिरहनु भएको थियो तर पनि व्यावसायिक रूपमा सौगात मल्ल दयाहाङ राई लगायतका अन्य कलाकारहरू यो नेपाली चलचित्र उद्योगका अहिले सबैभन्दा व्यस्त कलाकार हुनुहुन्छ होइन कस्तो थियो त्यो संयोग उहाँहरू त थिएटरमा जमिरहनु भएको थियो चलचित्र सकेसम्म नखेल्ने नै पक्षमा हुनुहुन्थ्यो हजुर कसरी कन्भिन्स गर्नुभयो कन्भिन्स गर्नुलाई नि त्यही स्क्रिप्टले नै काम गर्यो जस्तो लाग्छ क्या त्यतिखेर किनभने दया दाईलाई सुनाएको पनि हामीले स्क्रिप्ट हो सगत दाईलाई दिएको पनि स्क्रिप्ट हो पढिसके पछाडि चाहिँ कति दिनसम्म आन्सरै आउँदैन त कोही केही भन्दैनन् त कि फेरि अब कहिले गोलखाडी भन्ने नै लाग्थ्यो क्या तर जब आन्सर आयो नि यति खुसी लागेको थियो कि हुन्छ नि हामीलेसँग पैसा छैन पनि थाहा थियो उहाँहरूलाई अनि तिमीसँग जति पैसा छ त्यति लिने हामीले अनि त्यो पनि पैसा भयो भने दिनु नभए पनि नदिनु काम गरेर देखाउन काम चाहिँ देखाउन यसमा सम्भावना छ अझ हामीले अझ मिहिनेत गर्नुपर्छ है भनेर अझ स्क्रिप्टमा सबैजना लागिपरि गर्नुभएको थियो कि त्यो बेलाको त्यो सोचाइ होइन त्यो बेलाको सबैको काम गर्ने तरिका इन्भल्भमेन्ट हामी त 2-3 महिना पुरै वर्कसपमा बसेको हरेक सिन कसले के गर्ने भन्ने कुराहरूको बारेमा डिस्कस गर्दै सबै चिज थाहा भइसकेको थियो त्यो दिन सोच्दाखेरि सायद दाईहरूलाई पनि लाग्छ होला क्या कहिलेका सोच्यो भने हामीले सुरुवात गरेको दाईहरू त अझ त्योभन्दा अगाडि नै कतिवटा फिल्म पनि गर्नुभएको थियो सुरुवात गराएको थियौँ होइन तर हाम्रो एउटा कलेक्टिभ एफर्ट जुन चाहिँ इन्डस्ट्रीलाई नै काम लाग्ने चिज बन्यो त्यसको सुरुवात चाहिँ त्यो टाइममा त्यसरी गराएको थियौँ भनेर सोच्दाखेरि चाहिँ सायद खुसी लाग्छ होला क्या सबैलाई मलाई त एकदम आनन्द आउँछ क्या त्यतिखेरको त्यो सबै कुराहरू सम्झिँदाखेरि उहाँहरू अहिले हरेक पलमा हरेक चलचित्रको काम गर्दा एग्रिमेन्ट गर्दा त्यो तपाईँको अप्रोच सम्झिनुहुन्छ होला मेरो विचारमा खै त्यो त्यहाँ पछि म यहाँ छु नि भन्ने हिसाबमा होइन त्यही सबैले आफ्नो मेहनत गरेर हुन्छ मलाई मेरो आफ्नो काम देखाउनु थियो होइन दाईहरूलाई पनि त्यही हिसाबले नै गर्नु थियो क्या सबै मान्छेलाई यो फिल्म हामीले गरेको हो भनेर गर्व लाग्ने काम नै गर्नु थियो क्या त्यतिखेर यदि लुटमा दयाङ राई सौगात मल्ल लुटबाट नआएको भए अर्थात् लुटमा अन्य कुनै कलाकार भएको भए उहाँहरूले जुन स्थान बनाइराख्नु भएको छ नि आज त्यो स्थान अरू कोही दोस्रो व्यक्तिले गर्न सक्थ्यो कि सक्थेन आफ्नो स्थान जोगाइराख्न अहिले जुन छ त्यो
कोही न कोही त आउने नै थियो होइन स्केल योभन्दा बेसी बेसी पनि हुनसक्थ्यो त्योभन्दा कम पनि हुनसक्थ्यो अब त्यो न हुँदैन के अरे त्यो नभएको चिजलाई सोच्न पनि गाह्रो हुन्छ खास होइन तर एउटा कुरा चाहिँ पक्का छ कि त्यो फिल्मबाट नभएको भए अर्को फिल्मबाट चाहिँ उहाँहरूले चाहिँ आफ्नो ठाउँ चाहिँ बनाउनुहुन्थ्यो क्या त्यतिको आफ्नो आफूमा केपेबिलिटी भएको कलाकारहरू चाहिँ हो उहाँहरू होइन अरू कोही आएको भए पनि यसबाट अब त्योभन्दा बेटर नै हुन्थ्यो या डिफ्रेन्ट केही हुन्थ्यो कि भन्ने पनि हुन्थ्यो होला सायद फिल्म त्यही चिज उहाँहरूलाई नै मिस गरेर नै फिल्म पो कमजोर बन्न जान्थ्यो कि त्यो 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 चिजहरू पनि छ क्या तर उहाँहरूको केपेबिलिटीमा चाहिँ मलाई अलिकति पनि शङ्का छैन क्या कि उहाँहरूले आफ्नो काम चाहिँ हुन्छ नि कुनै न कुनै टाइममा आएर चाहिँ राइट स्क्रिप्ट पढ्ने बित्तिकै एउटा एक्टरले गर्न सक्ने सबै चिज गऱ्यो भने देखिन्छ क्या त्यही अहिले अहिले मलाई लाग्ने चाहिँ खालि म सगदालाई पनि भन्छु नि दादालाई पनि भन्छु जहिले पनि दाइ क्यारेक्टर हेरेर मात्रै स्क्रिप्ट सेलेक्ट नगर्नु न अब चाहिँ यो चाहिँ म जहिले पनि भन्ने गर्छु कि अनि क्यारेक्टर त राम्रो लाग्छ तर ओभरअल फिल्म पनि त हो नि त इम्पोर्टेन्ट त त्यस्तो केही उदाहरणहरू देखिए अगाडि उहाँहरूका म त्यो भन्ने गर्छु सफल तर क्यारेक्टर सफल भयो हजुर अनि त्यो गर्दाखेरि चाहिँ अनि एक्टरहरूलाई चाहिँ सहिलो छ क्या खास भन्ने हुने नि उहाँले 10 फिल्म गर्नुभयो त्यसमा 9 चलेनन् 9 रुचाइएनन् एउटा मात्र एकदम राम्रोसँग रुचाइयो भने बाँकी सबै माफ हुन्छ क्या त्यो पनि हो एक्टरहरूलाई त्यो त्यो एउटा स्टार भइसके पछाडि त्यो एउटा सहिलो स्टारडमले त्यहाँ पनि काम गर्छ हजुर किनभने इम्प्रेस गर्नलाई एउटा चिज मात्रै चाहिन्छ अब अलिकति चलचित्र क्षेत्रको कुरा गरौँ होइन व्यक्तिगतबाट अलिकति पर आउँ चलचित्र क्षेत्रमा अहिले धेरै बहसहरू हुने गरेका छन् होइन कहिले वितरक निर्माताबीचका बहस कहिले हल निर्माताबीचका बहस कहिले निर्देशक कलाकार बिचका बहस ती बिचमा अर्को एउटा बहस छ चलचित्र समीक्षाको बहस तपाईँ आफू निर्देशक हुनुहुन्छ धेरैजसो समाचारमा तपाईँको पनि भनाइ आउने गर्छ यस्ता विषयमा त्यस कारणले मैले अलि सोध्न चाहेँ होइन चलचित्र कर्मीले चलचित्र निर्माताले निर्देशकले समीक्षा गर्नु हुँदैन अथवा समीक्षामा राम्रो कुरा आउनुपर्छ भनेर भन्नुहुन्छ समीक्षकले भन्नुहुन्छ हामीले फेयर समीक्षा गर्न पाउनुपर्छ जे हो त्यो कुरा हामीले दर्शकलाई भन्ने हाम्रो अधिकार पनि हो हाम्रो धर्म पनि हो भन्नुहुन्छ होइन यो बिचमा तपाईँलाई के लाग्छ कि हाम्रो यो ट्रेन्ड अहिले कस्तो भइरहेको छ त्यही हो मैले फिल्म या हामी फिल्म मेकरले फिल्म जसरी बिना केही सोच बिना कुनै सङ्कोच बनाउँछौँ होइन त्यसरी नै रिभ्यू पनि त्यसरी नै लेख्ने हो उहाँहरूलाई जे देख्नुभयो त्यही अनुसारले नै लेख्ने हो होइन तर एउटा जुन किसिमले चाहिँ हामी नेपाली फिल्म क्षेत्रको चाहिँ फाउन्डेसन बनाउँदैछौँ नि अहिले त्यो फाउन्डेसन स्ट्रङ बनाउनलाई चाहिँ के अरे रिभ्यू लेख्ने पत्रकार ज्यूहरूको पनि साथ चाहिन्छ क्या हतोत्साही बनाउने होइन तपाईँले झुट फिल्म बनाउनु भयो यो फिल्म त यस्तो फिल्म नहेरेकै राम्रो भन्ने हेडलाइन्स आउँदाखेरि त्यसले गर्ने असर पनि सोचिदिनु पऱ्यो क्या किनभने राम्रो लाग्नु नराम्रो लाग्नु आफ्नो ठाउँमा हुन्छ भनेपछि त्यो मान्छेले गरेको एफर्ट र हरेक फिल्ममा नराम्रै मात्र हुन्छ जस्तो त मलाई लाग्दैन क्या राम्रो चिजहरू पनि कति धेरै हुन्छन् क्या किनभने एउटा मान्छेको सोच जति छ त्यति लेभलको फिल्म निक्लिन्छ क्या होइन मैले बनाउने सोच मेरो जहाँसम्म चाहिँ त्यति निक्लियो अर्कोले बनाउँछ जहाँसम्म त्यति नै निक्लिने हो क्या त्यसलाई चाहिँ एकदम कठोर भएर चाहिँ नहेरिदिनु होला आग्रह हो यो चाहिँ आग्रह हो यो गर्नुपर्छ भन्ने पनि छैन क्या त्यसरी हेऱ्यो भने के एउटा एउटा फाइदा के छ भने चाहिँ हामी फाउन्डेसन बनाउँदै गर्दाखेरिको कुनै पनि त्यो फाउन्डेसनमा चाहिँ निर्देशक पनि हुनुहुन्छ कलाकारहरू पनि हुनुहुन्छ मिडियाकर्मीहरू पनि हुनुहुन्छ समीक्षकहरू पनि हुनुहुन्छ क्या त्यो फाउन्डेसनको कुनै एउटा इँटा हल्लिने बित्तिकै हामीले त्यो स्टेबल बनाइराख्नलाई चाहिँ फेरि कति वर्ष अझै स्ट्रगल गर्नुपर्छ क्या सायद यो चिजले होला अनि फिल्म मेकरहरूमा के छ भन्दाखेरि चाहिँ रिभ्यू आउने बित्तिकै फलानुले यस्तो भन्ने ऊ को हो उसले बनाएर देखाओस् न त भन्ने आक्रोश पनि छ क्या लाइक मेरो फिल्मलाई नराम्रो भने त को भन्ने किसिमको आक्रोशहरू पनि आउँदै जान्छ क्या वास्तविक सिधा हिसाबमा हेर्ने हो भने सबैले आफ्नो काम मात्र गरिरहेको क्या खास मैले रिभ्यूलाई जसरी एउटा निर्देशकले तपाईँले गरेको रिभ्यू मलाई मन परेन राम्रो छैन भनेर जुन किसिमले भनिरह हुन्छ नि त्यही रिभ्यूकर्ताले उहाँले हेरेको फिल्म उहाँलाई मन नपरेर यो यो किसिमको पनि भन्न पाइन्छ फेरि आफ्नो काम मन परेपछि हुन्छ नि आफ्नो सन्तान आफूलाई राम्रो लाग्छ जस्तो भए पनि भनिन्छ होइन आफ्नो सन्तान हो एउटा चलचित्र पनि निर्देशक होइन आफ्नो कामलाई नराम्रो भनिदिँदाखेरिको त्यो मात्र आक्रोश हो कि अथवा साँच्चै रियालिटीमा गएर भनिएको कुरा हो त्यो निर्देशकले निर्माताले जसरी समीक्षकलाई यतिसम्म धम्कीसम्म पनि दिनुहुन्छ होइन हामी देखिरहेछौँ हाम्रै यही यही उद्योगमा होइन के लाग्छ तपाईँलाई त्यो आफ्नो सन्तानप्रतिको माया हो कि यथार्थ हो त्यो
यो एक त भनौँ न आफ्नो प्रोडक्टलाई सबैको एकदम धेरै माया लाग्छ क्या अनि त्यसको बारेमा कसैले नराम्रो नभनिदियोस् भन्ने नै सोच आउँछ क्या तर कुनै पनि चिज यस्तो बनेको छैन जसको चाहिँ खोट छैन या खोट हुँदैन स्पेसली फिल्मको कुरा गर्दाखेरि त्यो छैन अनि त्यो भएको भएर चाहिँ त्यसलाई लाइटली लिएर त्यहाँ भनिएका कुराहरू यसो एकछिन मनन पनि गर्न सकिन्छ क्या होइन म सधैँ राइट हुन सक्दिनँ अनि मैले बनाएको फिल्म सबै नै राम्रो हुन सक्दैनन् समीक्षाको हिसाबले राम्रो नहुनसक्ला तर इन्टरटेनमेन्टको हिसाबले त राम्रो हुनसक्ला नि त होइन दर्शकलाई त रुचाउने चिज हुनसक्ला नि त दर्शकले रुचाइदिएको चिजको पनि अलिकति मध्यनजर राख्नु पऱ्यो र प्लस कुनै पनि रिभ्यू लेख्दाखेरि हुन्छ नि एउटा फिल्म मेकरलाई हुन्छ नि यो मान्छेले फिल्म नबनाएकै बेस भन्ने किसिमको त्यसरी त लेखा छैनन् होला कसैले पनि होइन तर कति पढ्दाखेरि लाग्छ नि उसले फिल्म नबनाइदिए हुन्थ्यो भन्ने किसिमकोमा पनि रिभ्यूहरू आछन् क्या होइन त्यसरी नलेख्दा राम्रो हुन्थ्यो कि किनभने अरे कोही एउटाले त कोसिस गरिरहेछ नि होइन त्यो कोसिसलाई चाहिँ किन रोकिदिने क्या होइन उसको सोचलाई किन रोकिदिने उसलाई यति हुनु पऱ्यो कि तपाईँले सोचिरहेको चाहिँ चिज पुगेन है अझ योभन्दा अलिकति बेसी सोच्नुहोस् अझ बेसी कमन सेन्स लगाउनु अझ बेसी रिसर्च गर्नुहोस् होइन तपाईँको फिल्ममा यो यो चिजहरू राम्रो थियो र यो यो चिजहरूले गर्दाखेरि चाहिँ फिल्मको जुन भ्याल्यु हुनु पर्ने थियो त्यो भ्याल्यु भएन भन्ने किसिमको चाहिँ एउटा रिभ्यू पढिसकेर चाहिँ कुनै पनि फिल्म मेकरलाई नि मैले अझ राम्रो गर्नुपर्ने रहेछ है भन्ने हौसला चाहिँ आओस् क्या न कि हुन्छ नि यो लेख्ने मान्छे को हो भन्दै खोज्नु परोस् क्या उसले अनि त्यो फिल्म मेकरले पनि यसरी लिनु भएन रिभ्यूलाई हुन्छ नि यसले त मेरो उठीवासै गर्न खोज्यो होइन मेरो फिल्म नचलोस् भनेर फलानासँग पैसा लियो होला भन्ने किसिमको सोच त्यो नराखौँ क्या हामी किनभने एउटै इन्डस्ट्रीमा छौँ एकअर्काले आफ्नो अस्तित्व चाहिँ स्वीकार्नै पर्छ क्या अनि यो चाहिँ संसारभरि नै कस्तो छ भने चाहिँ रिभ्यूवाला र स्पेसली कमर्सियल फिल्म मेकर्सहरूको चाहिँ राम्रो छैन क्या तर हामी उदाहरण भन्न सक्छौँ चलचित्र समीक्षकको लागि बनाउने कि दर्शकको लागि तपाईँले मैले चलचित्र त मेरै लागि बनाउने हो सबभन्दा पहिला त होइन मलाई म के कारणले यो फिल्म बनाउँदैछु भन्ने रिजन नै खोज्ने हो क्या अनि त्यो रिजन खोज्यो भने सायद किनभने म चलचित्र हेर्ने दर्शकभित्रै पर्छु क्या र चलचित्र समीक्षा गर्ने एउटा जुन दर्शकहरू हुनुहुन्छ होइन उहाँहरू पनि दर्शक हो क्या खास भने समीक्षा चाहिँ टेक्निकालिटिजमा पनि गरिन्छ धेरै तर कुनै पनि समीक्षकलाई इमोसनल्ली बाँध्न सक्यो भने नि टेक्निकालिटिज गल्ती भयो भने पनि नजरअन्दाज गरिदिन्छ क्या ओ यो इमोसनल एउटा कथाको इमोसनल जर्नी होइन पात्रको इमोसनल जर्नी होस् या कथाको होस् त्यो सब चिजमा रहेर हामीले फिल्म अलि राम्रो तरिकाले एक्जिक्युट गरेर बनाउन सक्यौँ भने सायद लेख्ने मान्छेले पनि हुन्छ नि उसले लेख्न खोजिरहेको शब्दको चयन चाहिँ चेन्ज गर्छ होला क्या नरमतामा जान्छ अलिकति नरमतामा जाएर हौसलातिर यो चिज यो सोच हामीले राख्नुपर्छ होला जस्तो हरेक पक्षबाट नेपाली चलचित्रलाई सकारात्मक सोचिनुपर्छ यत्रो अहिलेसम्मले होस् या दर्शकले होस् सबैले साथ दियौँ भने चाहिँ हामी सङ्घ रूपमा चाहिँ एउटा नेपाली चलचित्रको रूप कुनै एउटा भनौँ न कमर्सियल फिल्म र त्यसको बिजनेस एउटा पाटोमा हुनेछ भने सँगसँगै नेपाली फिल्म अर्ग्यानिक र एकदमै यथार्थपरक नेपाली फिल्महरू पनि एक किसिमले सँगसँगै आउनेछन् क्या नत्र यो खाल्टो जहिले पनि ठुल्ठुलो हुँदै जाने होइन बाजी मात्रै रहने हो भने न उहाँहरू उभो लाग्नुहुन्छ न फिल्म मेकरहरू उभो लाग्छौँ अनि बाहिर जो दर्शकहरूले हामीलाई हेर्नुहुन्छ नि उहाँहरूले चाहिँ यिनीहरू कहिले नसुध्रिने भए भनेर भन्नुहुन्छ जसरी अहिले देशको राजनीतिलाई गरिन्छ नि त्यो किसिमको वेमा नसोचौँ कि ठुलो पर्दा टिभीको लागि यो समय दिनुभयो यो वैचारिक कुरा पनि भयो तपाईँको आफ्नो जीवन सङ्घर्षको कुरा पनि भयो होइन चलचित्रसँग सम्बन्धित तपाईँसँग अझै धेरै कुराकानी बाँकी नै छन् तपाईँको व्यक्तिगत जीवनमा त अझ हामी छिरिसकेका छैनौँ त्यहाँ पनि दर्शकलाई चासो छ को हो त निश्चल बस्नेत हिजो निश्चल बस्नेतको जीवन के थियो आज के छ यो कुराहरू फेरि अर्को भेटमा गरौँला चलचित्र प्रदर्शनको क्रममा छ भदौ 23 दुई रुपियाँ होइन तपाईँ हिरो बन्नु भएको छ फेरि एकपटक होइन मुख्य रोलमा हुनुहुन्छ नाच्नु पनि भएको छ तपाईँलाई सफलताको हामी कामना गर्न सक्छौँ धेरै धेरै धन्यवाद तपाईँको पनि राम्रो हुँदै जाओस् होइन र हामी सबै मिलेर चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको लागि केही गरौँ र यसलाई साँच्चै नै एउटा पोजिटिभ वेमा अगाडि लिएर जाउँ होइन त्यो भयो भने सायद हामीले गरिरहेको काममा नै गर्व गर्न सकौँ न एक दिन थ्याङ्क यू सो मच